in general discussion or the main idea of the poem here. So, who is W.B. Yeats then? W.B. Yeats is an Irish poet and dramatist. वो आयरल्यान्डको होइन एउटा पोइट हो आयरल्यान्डकोलाई आइरिस भनेर भन्छ जसरी नेपालकोलाई नेपाली भनिन्छ सो आयरल्यान्ड मिन्स वाट इन द युनाइटेड किङडम युकेमा होइन केही कन्ट्रिजहरू छ केही स्टेटहरू छ फर्स्ट वान इज इङ्ल्यान्ड नेक्स्ट वान आयरल्यान्ड अर्को स्कटल्यान्ड र अर्को के त वेल्स भन्ने यस कन्ट्रिजहरू छ अर्थात् भनौँ स्टेटहरू छ त्यो मध्ये हि इज फ्रम आयरल्यान्ड द्याट्स द रिजन वाइ W.B. Yeats is an Irish poet. He is not only the poet, he is playwright too. Playwright means dramatist, person who writes drama. You drama लेख्ने मान्छे हो. Then, what is the main idea of this poem is that in this poem, the poet has presented his reminiscences of his youth. आफ्नो जवानीमा भएको जवानीमा गरेका एक्टिभिटिजहरू आफ्नो युथको आफ्नो यङ लाइफको होइन आफ्नो के त उसले त्यो रेमिनिसेन्सेसहरू भनेको मेमोरिजहरूलाई आफ्नो रिमेम्बरेन्सहरूलाई हि हेज प्रेजेन्टेड इन दिस पोएम सो हिज युथ मिन्स हिज प्राइम युथ उसको प्राइम युथ भन्नाको अर्थ के त ऊ एकदम जवान हुँदाको अवस्थाको यस रिमेम्बरेन्सहरू पोइटले यहाँ गरेको छ इट इज प्राइम युथ भनेको एकदम पिकमा पुगेको है एकदम जवान अवस्था भनेको र उसको रिमेनिसेन्सेसहरू उसको रिमेम्बरेन्सहरू उसको युथको बारेमा कस्तो छ त हिज युथ प्राइम युथ विच वाज इभेन्टफुल दिस इभेन्टफुल मिन्स भेरी मच एक्टिभ जोसुकै मान्छे पनि के हुन्छ त आफ्नो जवानीमा एक्टिभ हुन्छ जुनसुकै मान्छेको पनि जवानी के हुन्छ that is suddenly beautiful, that is wonderful, that is carefree means without any tension, that is passionate means full of emotion, full of sentiment and full of feelings. भन्न खोजेको कुरा के त भने lamentation of the world pensionerमा पोइट W.B. Yeatsले आफ्नो जवानीको सम्झना गरेको छ जवानीका इभेन्टफुल ब्युटिफुल एक्टिभ वन्डरफुल केयरफ्री र प्यासनेट जति पनि एक्टिभिटिजहरू थिए त्यो एक्टिभिटिजहरूलाई सम्झेको छ उसले है त्यसो भने बाँकी चिज के हो लेट्स डु मोर नम्बर 3 द पोइट लुक्स एट हिज प्रेजेन्ट स्टेट आफ्नो प्रेजेन्ट स्टेटलाई पोइटले यो पोइममा चाहिँ हेरेको छ प्रेजेन्ट स्टेट भनेको के जवानीको सम्झना गरेको छ भन्नाको अर्थ The poet has turned into an old man. यो पोएट अहिले के भएको छ त यो पोइममा बुढो भएको छ बुढो भइसकेपछि बुढो मान्छेले के गरेको छ आफ्नो पास्ट लाइफको यङ लाइफको रिमेम्बरेन्सहरू यहाँ प्रेजेन्ट गरेको छ र यो पोइममा द पोएट लुक्स एट हिज प्रेजेन्ट स्टेट आफ्नो बुढौलीलाई चाहिँ उसले देख्छ बुढौलीलाई अनुभव गर्छ बुढौली कस्तो छ द्याट इज पेनफुल द्याट इज अर्गनाइजिङ देम द पास्ट वन्डरफुल मेमोरिज फर इक्जाम्पल कोही बुढो मान्छेहरूलाई चाहिँ हामीले यसो इमेजिन गरौँ बुढो मान्छेहरू घरबाट बाहिर निस्कन सक्दैन कुनै एक्टिभिटिजहरू गर्न सक्दैन तिनीहरू पावरलेस हुन्छ सबैले तिनीहरूलाई वास्ता गर्दैन मान्छेहरूले एक्लो जीवन बिताउन बाध्य हुन्छ नि भने यो बुढौलीमा के गर्छ त बुढो मान्छेहरूले आफ्नो बुढौलीलाई देखिराखेको हुन्छ बुढौलीको अर्गनाइजिङ भनेको के त पेन गिभिङ भनेको एकदम पीडादायी आफ्नो जीवनलाई हेर्छ र त्यो पीडादायी जीवनलाई हेरिसकेपछि के गर्छ नि त बितेको समयमा आफू जवान हुँदा गरेको एक्टिभिटिजहरूलाई सम्झन्छ सो द्याट इज द सेम केस द्याट ह्यापन्स इन द कन्डिसन्स अफ द पोइट हियर है र यो पोइटको कन्डिसन पनि यहाँ त्यस्तै छ अनि बुढो मान्छेहरूले बितेका कुराहरू सम्झिसकेपछि होइन बुढो भइसकेपछि त के छ उनीहरूले कुनै काम गर्न सक्दैन मैले अघि नै भने एकदम पावरलेस हुन्छ छाला चाउरी परेको हुन्छ इनएक्टिभ हुन्छ त्यो बेला के गर्ने त जस्ट बस्ने आफ्नो प्रेजेन्ट कन्डिसनलाई मेडिटेट गर्ने त्यसलाई चाहिँ के गर्ने त यसो सोच्ने अनि मान्छेलाई ज्यादै पीडा हुन्छ आफ्नो जवानी सम्झँदा त्यो बेला के गर्ने त्यो मेमोरिजहरू पास्ट लाइफको यङ लाइफको युथको मेमोरिजहरूलाई सम्झने अनि बस्ने काम चाहिँ पोइटले गर्छ
The number 4, this poem is the presentation of the contrast between his youth and old age. पोइटले आफ्नो जवानी र आफ्नो बुढ्यौली उमेरको बीचको कम्पेरिजन यहाँ गरेको छ, कन्ट्रास्ट गरेको छ। उसको जवानीको अवस्था कस्तो थियो, बुढ्यौलीको अवस्था कस्तो छ भनेर यहाँ कन्ट्रास्ट गरेको छ। He has presented the differences here. अब Number 5, he laments for his youth. त्यसपछि यो lamentation of the old pensioner भनेको के त? It is the lamentation of an old man for his youth. जवानी त बितेर गइसक्या हुन्छ, मान्छे बुढो हुन्छ, सबै मान्छेहरू बुढौली भइसकेपछि मान्छेको सम्झनामा जवानीका चिजहरू आउँछ र त्यो जवानीको चिजहरूलाई सम्झेर के गर्छ त मान्छेले पछुतो मान्छ। जवानीको चिजलाई सम्झेर मान्छे दुखी हुन्छ। So this lamentation or lament means what? Feeling sorry for the youth, feeling sorry for something. र in case of this poem, यो पोइमको सवालमा पोइट बुढो भएको छ, बुढो भइसकेपछि उसले आफ्ना जवानीका दिनहरू सम्झिन्छ र जवानीका दिनहरू जस्तो इभेन्टफुल, एक्टिभ, ब्युटिफुल, वन्डरफुल, केयरफ्री, प्यासनेट के त बुढ्यौली पक्का पनि हुँदैन। त्यसपछि के गर्छ त? धत्तेरी मेरो जवानी यस्तो थियो भनेर he laments, he feels sorry for his bygone past, है। आफ्नो बितेको जो समय हो, बितेको जवानीको अवस्था हो, त्यसलाई सम्झेर उसले दुःख मनाउ गर्छ। देन टाइटलमा एउटा चिज हामीले भनेका छौँ, ओल्ड पेन्सनर। जेनरली यो ओल्ड पेन्सनरको मिनिङ के हो त? यसको लिटरल मिनिङ के त भने अ पर्सन हु गेट्स पेन्सन इज फ्रम द रिटायरमेन्ट अफ सम जब। केही जबबाट मान्छे रिटायर भयो भने पाउने जुन गभर्मेन्टले दिने होइन, उसको इन्स्टिट्युसन जहाँ उसले काम गरेको थियो त्यहाँबाट पाउने पैसा हो पेन्सन भनेको। तर यस यहाँ पेन्सन भन्नाले हामीले केलाई बुझ्छौँ त भने यहाँ भनेको ओल्ड पेन्सनर भनेको कुनै जागिरबाट रिटायर भएर पेन्सन पाउने मान्छे भन्न खोज्या होइन। ओल्ड पेन्सनर भनेको छ नट ओन्ली पेन्सनर, इट इज ओल्ड पेन्सनर। ओल्ड पेन्सनर भन्नाको अर्थ के? एउटा मान्छे बुढ्यौली जीवन बिताइराखेको, बुढ्यौलीलाई पेन्सनको रूपमा लिइराखेको मान्छे भनेको। भनेपछि ऊ केबाट रिटायर भएको छ त? द पर्सन has been retired from his youth, आफ्नो यङ एजबाट रिटायर भएको मान्छे। सबै मान्छेहरू यङ एजबाट रिटायर हुन्छ कुनै न कुनै बेला, अनि बुढो हुन्छ। बुढ्यौली भने के त? ओल्ड एज भनेको पेन्सन हो, बुढ्यौली भनेको पेन्सन हो। र यो पेन्सनर किन भएको त? यस, he has been retired from the youth, youthबाट रिटायर भएको। यहाँ हेर्नुहोस् है, old pensioner means in this poem a person who has been retired from his youth, not a person who gets pension, yes, after getting retirement from his job. This is the thing. Then last point we have here, last point तपाईँ हेर्नुहोस्, the speaker gets pension in his old age. अब ओल्ड एजमा पेन्सन पाउँछ होइन, युथबाट रिटायर भएको मान्छे हो भनिसकेपछि ओल्ड एजमा यहाँ राइटरले स्पिकरले यो चिज पेन्सन पाएको छ त? पैसा त पाएको छैन। यस, जबबाट ऊ रिटायर भएको त होइन, ऊ चाहिँ आफ्नो युथबाट रिटायर भएको भनेपछि एउटा बुढो मान्छेको पेन्सन के हो त नि? जागिर नगरेको यो पोइमको सेन्समा एउटा बुढो मान्छेको ओल्ड पेन्सनरको पेन्सन के हो त? बुढो भइसकेपछि मान्छेहरूमा स्वाभाविक रूपमा के डिफिकल्टिजहरू आउँछ? दे फेस ट्रबल्स हो। यो ट्रबल के हो त? ओल्ड पेन्सनरको पेन्सन हो। सो पिपल मे हेभ लोनलीनेस, एकान्त जीवन बिताउनु पर्ने हुन्छ। कसैले पनि केयर गर्दैन बुढो मान्छेलाई, हेला गर्छ, डिस्कार्ड गर्छ। हो यो लोनलीनेस के हो? उसको पेन्सन हो। लस अफ भिगर भनेको पावर क्यापासिटी। जवानीमा मान्छेहरू के हुन्छ? एकदम पावरफुल हुन्छ, एकदम क्यापेबल हुन्छ। तर बुढौली भइसकेपछि त्यो सबै चिज जान्छ। जवानीबाट रिटायर भइसकेपछि मान्छेको जीवन पावरलेस बन्छ, यस, क्यापासिटी लेस बन्छ। हो यो पावरलेसनेस र यो जुन के त इनक्यापेबिलिटी के हो? उसको पेन्सन हो। जिल र इन्थुजियाजमको ल्याक हुनु नै के हो त? उसको पेन्सन हो। इनकम्पिटेन्स भनेको मान्छे असक्षम हुन्छ कुनै पनि काम गर्नको लागि, यो नै उसको पेन्सन हो। र उसको ओल्ड बडी, बुढो मान्छेको ओल्ड बडी नै के हो त? पेन्सन हो। नो लभ, माया पाउँदैन, यो नै पेन्सन हो। सबैबाट घृणित हुन पर्दाको अवस्था के हो त? पोएटको, स्पिकरको, बुढो मान्छेको पेन्सन हो। नो फ्रेन्ड्स, साथीहरू पनि हुँदैन, त्यो नै पेन्सन हो। नो प्रोपर केयर, कसैबाट पनि
राम्रो हिफाजत सुरक्षा केयर पाउँदैन, यो नै पेन्सन हो। र अनइनएक्टिभ फेलो, एउटा इनएक्टिभ मान्छे भन्छ बुढो मान्छे, उसको इनएक्सन नै के हो त, त्यो उसको पेन्सन हो। र त्यसो भने कस्तो जीवन एउटा बुढो मान्छेले, युथबाट रिटायर भएको मान्छेले कस्तो जीवन जिउन ऊ चाहिँ बाध्य हुन्छ, कम्पेल्ड हुन्छ त, हु इज कम्पेल्ड टु लिभ अ डिल्यापिडेटेड लाइफ। सो दिस डिल्यापिडेटेड मिन्स नेग्लेक्टेड लाइफ। फ्यामिली मेम्बर्सहरूले, फ्रेन्ड्सहरूले, रिलेटिभ्सहरूले बुढो मान्छेलाई त्यति बढी केयर गर्दैन, सबैले नेग्लेक्ट गरेको हुन्छ। यस्तै किसिमको नेग्लेक्टेड कन्डिसनमा को छ त, यो स्पिकर यो पोइन्टमा छ। त्यसो भने के गर्ने त, बुढौलीमा साथी पनि हुँदैन, केही काम गर्न पनि सकिँदैन, लभ पनि हुँदैन, कुनै होइन एक्टिभिटिजहरू पनि हुँदैन, मान्छे एक्लो भइराखेको हुन्छ, कपासिटी हुँदैन। त्यसो भने वाट इज द कम्पल्सन of an old pensioner retired from the youth? Those persons do live their life with the sweet and fresh memories of the past. It means youth. यो बेलामा के गर्ने त बुढा मान्छेहरूले, अब मेरो जवानी यस्तो थियो, जवानीमा भैँसमा यस्तो यस्तो काम गरिन्थ्यो, अहिले बुढो भइयो, के गर्ने, तन बुढो भए पनि के त मन बुढो छैन भनेर मान्छेले के गर्छ, एउटा मात्रै सहारा, बाँच्ने सहारा, एउटा मात्रै कन्सोलेसन के हुन्छ त, बुढा मान्छेहरूको केही गर्न असमर्थ भएपछि साथीहरूले पनि छोड्छ, आफै बुढो छ, केही काम गर्न सकिँदैन, हिँड्न डुल्न सकिँदैन। त्यसो भने के गर्ने त, बाँच्ने सहारा उनीहरूको पेन्सन भनेको के हो त, पास्टको आफ्नो युथको स्विट र फ्रेस मेमोरिजहरूलाई दिमागमा राख्ने, त्यसलाई रिमेम्बर गर्ने, यी पोइट्सको रेमिनिसेन्सेस अफ हिज युथ भनिएको छ नि त, हो त्यो युथलाई सम्झनेर त्यसैको सहारामा बाँच्ने काम कसले गर्छ त, बुढो मान्छेहरूले गर्छ, ओल्ड पेन्सनरहरूले गर्छ। र आफ्नो विगत र आफ्नो वर्तमान भनेको ओल्ड एज, विगत भनेको युथ, यिनीहरूको बिचमा कम्पेरिजन गर्छ अरे के बुढो मान्छेहरूले। कम्पेरिजन गरिसकेपछि के हुन्छ त, पक्का पनि सबै मान्छेको युथ एकदम वन्डरफुल हुन्छ, सबैलाई मनपर्छ, बुढो मान्छेलाई पनि मनपर्छ, तर बुढ्यौली त कसैलाई पनि मन पर्दैन। मन नपरिसकेपछि के त, अब एउटा बुढो मान्छेले आफ्नो विगतलाई सम्झेर बसेको मान्छ, आफ्नो प्रेजेन्ट कन्डिसनलाई देखेर होइन थकाउँछ, तत्तेरी म यस्तो भएँ भनेर है। त्यसो भने आई एम नट गोइङ टु रिड द पोएम हियर, आवश्यक पर्यो भने म पोएम पनि पढौँला, बट बिफोर द्याट, त्योभन्दा पहिला, पोएम पढ्नुभन्दा पहिला यहाँ स्ट्यान्जा वाइज समरी हामी केही एनालाइसिस गर्दैछौँ। सो लुक एट अ बुक इफ यु डु हेभ बुक, है बुक छ भने त। सो द पोएम स्टार्ट्स लाइक दिस, पोएम यसरी स्टार्ट हुन्छ। द पोइट सेज, अल्दो आई सेल्टर फ्रम द रेन, यस अल्दो आई सेल्टर फ्रम द रेन, मैले बुकको कुरा गरेको छु है। यो समरी फर्स्ट स्ट्यान्जा म पढ्छु, पढिसकेपछि बल्ल तपाईँलाई म यो फर्स्ट स्ट्यान्जाको डिस्क्रिप्सन गरौँला। द पोइट सेज, अल्दो आई सेल्टर फ्रम द रेन, what does it mean? पोइटले भन्छ, he has become old, yes, the poet is an old person and he says, although I shelter from the rain. So rain in this stanza is symbolic of the difficulties, and in his old age he is facing difficulties. Sheltering means living his life with the difficulties. Under a broken tree, बुढ्यौलीको सबैमा म पानीबाट बच्नको लागि रुखमुनि ओत लागेको छु। फर्स्ट लाइनले चाहिँ भन्छ, यसको अर्थ के त, द पोएट हैज बिकम ओल्ड, इन हिज ओल्ड एज ही इज फेसिङ मेनी डिफिकल्टिज, that is represented by the rain, and he is living his old life, that is shelter under a broken tree. Means what? His body is itself like a broken tree. He compares his old body with a broken tree. Broken tree means what? A tree that is old, that is what? Without leaves, branches and twigs. एकदम होलो बुढो रुखसँग तुलना गर्दछ। Yes, र त्यही बुढो रुख मुनि म बसेको छु भन्नाको अर्थ, द ब्रोकन ट्री इज द पोएट्स ओल्ड बडी इटसेल्फ. He is sheltering under a tree. He is sheltering, yes, from the rain. Means what? Rain refer to what? Difficulties.
people face in the world age. And he is sheltering, yes, from the rain means, yes, to face the difficulties. He is leading his world age. It is the thing. Then he remembers his past and says, my chair was nearest to the fire in every company that talked of love and politics or time transfigured me. So this or means what? Before भनेको है पुरानो इङ्ग्लिसमा त्यसो भने राइटरले यहाँ के भन्छ त अब in the past he remembers his past and he says that in the past he was quite active in that situation. He with his friends, yes, used to sit in front of the fire. आगोको नजिक हामीहरू बस्नु भनेर भन्छ. So what does this fire represent? Fire represents emotion. The youth is full of emotion, vigor, enthusiasm. Right? In every company means the poet, yes, the speaker would have many different friends. उसको धेरै साथीहरू हुन्थ्यो. And what did they do? What they did, तिनीहरूले के काम गर्थ्यो त? The poet along with his friends in their youth would talk of love and politics. They are the young people who do involve in love, who are quite enthusiastic, and they also do involve in the country's politics. कुन बेला त? Now the poet has been old, yes, and यो पोइटलाई ओल्ड बनाएको केले हो त? अरू कुनै पनि चिजले होइन. It is the time that has made the poet world, and before time transfigured him. Transfigured भनेको change him. He was carefree, he was enthusiastic, he would have many friends, yes, and he was full of emotion. He with his friends would talk of love and politics. They also do involve in different sorts of activities. This is what? This is the first stanza. Now, look at the screen sharing. In the first stanza, the speaker is a retired old man who compares himself with a broken tree under which he is taking shelter from the rain means difficulties of the world he has. And living on means depending pension. His pension is his old age. This is his present state, and the present state of the poem is very, very miserable. It is quite simple. The next one, what does it do? What does it say in the first stanza is, then he remembers his youth. Yes, आफ्नो जवानीलाई सम्झन्छ. When he would have made friends, धेरै साथीहरू थियो उसँग जवानीमा. They would discuss about love and country politics. Countryको politics र लभको बारेमा गफ गर्थ्यो. So many other things that young people cherish. Cherish means enjoy. This was when, before he was transfigured into an old man by the time. It is what? It is the summary of the first stanza. Now let's move on to second stanza. है त second stanza म अब पढ्दैछु. The lads are making pipes again for some conspiracy. What does the writer say here? The speaker says here, the poet has become old. यो सिन चाहिँ बुझ्ने है, यो कन्डिसन बुझ्ने. पोइट चाहिँ बुढो भएको छ, स्पिकर बुढो भएको छ. बुढो हुँदा ऊ चाहिँ के त कपासिटी लेस छ, भिगर लेस छ, उसँग कुनै पनि फ्रेन्ड्सहरू छैन. अघि हामीले मेन आइडियामा चाहिँ कुरा गर्यौँ है. त्यसो भने बुढो मान्छेले के गर्छ त अब आफ्नो प्रेजेन्ट स्टेटमा आफ्नो ओल्ड एजमा के गरेको छ त? जस्ट बस्छ. he can sit, he can see what people are doing these days. मान्छेले के काम गरेको छ? यङ पिपल ऊ जवान हुँदा उसले जे काम गरिरहेको थियो त्यस्तै काम अहिले पनि यङ पिपलले गरिरहेको छ. अब बुढो पोइट चाहिँ के गरेको छ त? स्पिकर एउटा चेयरमा चाहिँ बसेको छ, कुनै काम गर्न सक्दैन र यो चेयरमा बसिसकेपछि उसले सम्झिरहेको छ है, देखिरहेको छ. के देखाएको छ त? The lads are making pipes again. The young people, lads भनेको के? Young people, boys and girls are making pipes again भनेको के? Pipes means what? A type of weapon. अघि हामीले भन्यौ जवानीमा पोइट के त स्पिकर लभ र पोलिटिक्समा इन्भल्भ हुन्थ्यो भनिएको थियो. पोलिटिक्स भनेको के त? डेमोन्स्ट्रेसन हो हैन, कन्फ्लिक्ट हो, भायोलेन्स हो है. जसरी राइटर यो स्पिकर आफ्नो जवानीमा देशको राजनीतिमा कन्ट्रीको पोलिटिक्समा इन्भल्भ भएको थियो. अहिले त ऊ बुढो भएको छ, इन्भल्भ हुन सक्दैन. तर के देख्छ त उसले भने? yes, like him in his youth, the young people are making some weapons to fight against some conspiracy. Conspiracy भनेको political leaderहरूले गर्ने misdoings हो countryको लागि. The thing which he had done
In his youth, the same thing is being done by the young people, the lads here. He further says, and crazy rascals raise their fill. Crazy rascals means what? Naughty boys and girls. Raise their fill means they are full of anger. यिनीहरू रिसाएको छ. Yet human tyranny. Yes, आयरल्यान्डमा भएको के त अटोक्रेटिक रुलर्सहरू, पोलिटिकल रुलर्सहरूसित यङ पिपलहरू रिसाएका छन्, आन्दोलन गरिराखेका छन्, हतियार बनाइराखेका छन्. The poet remembers in the past he had done the same sort of activities. And now the poet has become old, and what does he say? My contemplations are of time. जवानीमा यिनै अहिले केटाकेटीले गर्ने एक्टिभिटी जस्तो मैले पनि गरेको थिएँ, तर अहिले बुढो भए म गर्न सक्दिनँ. त्यो भएर आई वान्ट टु डिपली थिङ्क अपन टाइम. म समयको बारेमा मजाले सोच्न बाध्य छु. माई कन्टेम्प्लेसन्स आर अ टाइम. मेरो सोचाइ, मेरो सबै के त विश्लेषण केमा छ त? टाइममा छ. द्याट हेज ट्रान्सफिगर मी. धत्तेरी, यो समय यस्तो चिज, यसले मलाई के गर्यो त? ट्रान्सफिगर गर्यो, यस्तो बुढो मान्छे बनायो है, त्यस्तो यङ, त्यस्तो जवान, त्यस्तो केयर फ्री वन्डरफुल फ्यान्टास्टिक लाइफ बिताएको एकदम जिल भिगर इन्थुजिजमबाट होइन, एकदम फुल मान्छेलाई केले हो त यस्तो बनाइदिएको, यस्तो कपासिटी लेस बनाइदिएको, बुढो बनाइदिएको के अरे हो त? इट इज ओन्ली द टाइम that transfigured me, and I have to think deeply about the nature of time. In the second stanza, the poet says, अब यहाँ हेरौँ है. The speaker contemplates means meditates, thinks deeply upon his present time, that is old age. Old age-मा के छ? Incapable of doing anything. कुनै पनि काम उसले चाहिँ गर्न सक्दैन. त्यसो भने के गर्छ? He just sees the lads, young people making weapons, spikes for the purpose of fighting against their cruel rulers, the tyrants. Tyrants भनेको तानाशाहका विरुद्ध यस युवाहरू लडिराखेको छ. Those tyrants means autocratic rulers who are making some conspiracy things, bad things to the people of the country. Then second one, he further sees young people full of rage. Young people उसको जवानीमा देख्छ अहिले पनि के छन् त? एकदम रिसा छन्. And they are making protest against bad rulers of the country. Countryको bad rulersहरूको विरुद्धमा आन्दोलन गरेको छ. The speaker means W.B. Yeats, the poet here, remembers the same things he used to do in the past. उनले पनि अहिले जवान केटाकेटीले जे काम गरेका छन्, युवाले जे काम गरेका छन्, त्यो काम मैले जवानीमा गर्थेँ भनेर उनले सोच्छ. कुन बेला उनले गर्थ्यो त? बिफोर, नट नाउ. अहिले ओल्ड एजमा होइन. बिफोर he was transformed into an old man. Old man उनलाई के त टाइमले बनाउनु भन्दा पहिला he used to do the same sort of thing. But तर उसको lamentation केमा हो त? टाइम प्रति हो, आफ्नो बुढौली प्रति हो, आफ्नो जवानीको लस प्रति हो. त्यो भएर now time transfigured him, yet he can't fight against human tyranny. जवान मान्छेहरू चाहिँ लडिराखेका छन्, भिडिराखेका छन्. आफू पनि त्यसरी नै लडेको भिडेको होइन, अटोक्रेटिक रुलर्सको विरुद्धमा लागेको उसले सम्झन्छ है. सम्झिसकेपछि के हुन्छ? पीडा हुन्छ. जाउँ जाउँ, लडौँ, पोइटलाई लाग्छ, तर सक्छ त ऊ सक्दै. Now let's move on to the third stanza. बुकमा हेर्ने. There is not a woman turns her face. अहिले प्रेजेन्ट कन्डिसन पोइटको स्पिकरको के छ? बुढो भएको छ होइन, फेस चाहिँ अपियरेन्स एकदम रिङ्कल भएको छ, ऊ कपासिटी देख्छ, ब्रोकन ट्री जस्तो एकदम गरेको थिन र बिन छ. यस्तो अवस्थामा के भन्छ त उनले? देयर इज नट अ वुमन टर्न्स हर फेस. मलाई कोही पनि महिलाले हेर्दैन. नो वुमन इज देयर विथ हिम. जवानीमा के हुन्थ्यो? दे युज टु टक अबाउट लभ एन्ड पोलिटिक्स. जवानीमा त धेरै सुन्दरीहरू हुन्थे होइन, महिलाहरू हुन्थे, अरू साथीहरू हुन्थे, लभ एक्सचेन्ज गर्थ्यो तिनीहरूले, लभ मेकिङ प्रोसेसमा तिनीहरू इन्भल्भ हुन्थ्यो. तर बुढो भइसकेपछि बुढो मान्छेको व्यथा के हो त? नो वुमन लभ्स हिम. Upon a broken tree, my body, my old body is like a broken tree that is wrinkled, that is ugly, it is not what beautiful. त्यो भएर म एउटा त्यो भक्तिको रूप जस्तो बुढो मान्छेलाई कसैले पनि हेर्दैन. अब हेर्दैन भने के गर्ने त? जवानीमा त हेर्थ्यो नि, अब पोइटले के गर्छ त? And yet the beauties that I love are in my memory. अहिले पो हेर्दैन त, जवानीमा त हेरेको थियो नि त. अघि फर्स्ट स्ट्यान्जामा हामीले पढेका थियौँ त,
लभ र पोलिटिक्सको बारेमा हामी गफ गर्थ्यौँ भनेर मलाई अहिले बुढौली उमेरमा कोही महिलाले नहेरे पनि कसैले लभ नगरे पनि म नेग्लेक्टेड भए पनि जवानीमा के थियो आई वाज सपोर्टेड बाई माई फ्रेन्ड आई वाज भेरी मच केयर्ड बाई द लभ एन्ड ब्युटिज tomorrow. The poet remembers that, yes, yet the beauties that are loved are still in my memory. म बुढो भए पनि जवानीमा मलाई मान्छेले गरेको माया मैले गरेको लभ मेकिङ जो प्रोसेस थियो मेरो लभ अफेयर थियो त्यो के छ त that is still fresh in my memory and with this freshness of my remembrance I am what compelled to live my life the poet says here. And लास्टमा के भन्छ I spit into the face of time that has transfigured me. अब यति कुरा आफ्नो जवानीको कुरा र आफ्नो ओल्ड एजको कुरा गरिसकेपछि पोइटले के कुरालाई फोकस गर्न थाल्छ भने द पोइट becomes very much sad with time, very much angry with time. Why? किनभने it is the time that has made him an old man. टाइमले नै हो नि त ओल्ड म्यान गरेको उसको जवानीबाट उसलाई छुट्याएर ल्याएको के अरे त इट इज द टाइम त्यो भएको हुनाले द पोइट feels yes a sense of anger towards time and with that anger he happens to speed भनेको थुक्नु yes on the face of time. Why? What is the reason? Time, yes, he recognizes yes his enemy भनेको शत्रुको रूपमा टाइमलाई चाहिँ पोइटले लिन्छ त्यो भएको हुनाले के गर्छ त यो टाइमको अनुहारमा पिटुलोमा ठोक्न थाल्छ. So it is why the speaker again gets engaged upon his present age. आफ्नो वर्तमानमा चाहिँ स्पिकर भत्लिन्छ र he likens himself with a broken treeसँग तुलना गर्छन्. Due to his old age, he is not able to have love relations with any woman. No woman turns face upon me भनेको छ. All women ignore him भनेको ऊ चाहिँ neglected छ. They even don't have a look upon him कसैले हेर्दैन. This suggests the solitariness of neglected life. No company at all. बुढो मान्छेको सोलिटेरिनेस भनेको के त एकान्तता एकदम नेग्लेक्टेड लाइफलाई यसले सिग्निफाई गर्छ. नो फ्रेन्ड्स आर विथ हिम. At the last point, यति हुँदाहुँदै पनि के छ त बुढो मान्छेले के गर्छ द पोइट इज एबल टु हेभ फ्रेस मेमोरिज अफ लभ एन्ड ब्युटिज इन द पास्टमा भएको लभ र ब्युटिजहरूको यस फ्रेस मेमोरिजहरू आफ्नो दिमागमा राख्छ. तन बुढो भए पनि शरीर बुढो भए पनि मन बुढो छैन भन्छ. आफूले आफूलाई कन्सोलेसन दिन्छ एन्ड विथ द हेल्प अफ दिज रेमिनिसेन्सेस आफ्नो जवानीमा गरेका चिजहरूको सहायताबाट जवानीमा गरेका गतिविधिहरूको सम्झनाको सहायताबाट हि इज कम्पेल्ड टु लिभ हिज ओन लाइफ. आफ्नो ओन लाइफ त उनले बाँच्न बाध्य छ. Having such serious contemplation, यस्तो सोचेर he comes to a conclusion that it is the time that made it devoid of youthful things and events and changed them into miserable condition. यस्तो सोचेर पोइटले भन्छ यो समय हो त्यसले मलाई के त युथको मेरो गतिविधिहरूबाट मलाई वञ्चित गरेर डिभोइड गरेर र मैले भन्दै थिएँ यस्तो किसिमको कन्टेम्प्लेसन पोइटले गरिसकेपछि है यहाँ हेर्ने हि बिकम्स एङ्ग्री विथ द टाइमसँग ऊ चाहिँ एङ्ग्री हुन्छ रिसाउँछ एन्ड स्पिड्स इन्टु हिज फेस समयको अनुहारमा थुक्छ. त्यसको अर्थ के हि रिकग्नाइजेस द पोइट रिकग्नाइजेस टाइम इज हिज ग्रेट एनिमी. आफ्नो ज्यादै शत्रुको रूपमा यो टाइमलाई चाहिँ पोइटले ठान्छ. यसको अर्थ के हो त नि अब एउटा प्रोभर्ब छ नि है टाइम एन्ड टाइड वेट फर नो म्यान. मान्छेलाई के त छालले र समयले पर्खँदैन भन्ने छ नि त. सो दिस प्रोभर्ब हेज ब्युटिफुल्ली बिन इन युज इन दिस पोइन्ट. यो पोइन्टमा यो प्रोभर्बलाई राम्रो ढङ्गबाट के गरिएको छ इम्प्लिमेन्ट गरिएको छ. यसको अर्थ के हो त टाइम हेज इन्भिन्सिबल मिन्स द्याट क्यान बी डिफिटेड. यस्तो इन्भिन्सिबल पावर समयलाई जित्न सक्ने सामर्थ्य कोही कसैसँग पनि छैन. एभ्रीबडी हेज टु गो इन फ्रन्ट अफ इट. सबैसँग सबैजना झुक्नै पर्छ. हामीले 4 साल पढेको थियौँ नि भ्यानिटी अफ अर्थली ग्रेटनेस भन्नेमा है त्यही कुरा यहाँ छ. टाइम इज द मोस्ट पावरफुल थिङ इन द वर्ल्ड. समय नै के हो त संसारको सबभन्दा पावरफुल चिज हो. सो द्याट्स अल फर टुडे. आजको The wind is blowing through her hair. We like to head out on the road. And you know we don't really care. Cause we're just doing what we want.
She likes it when I treat her good. She likes it when I treat her bad.